अबको क्रममा शुभारम्भ मन्तव्य तथा महत्त्वपूर्ण मार्गनिर्देशनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। माननीय उपप्रधानमन्त्रीज्यू, माननीय संघीय मामला मन्त्रीज्यू, अरू उपस्थित माननीय मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू र यस कार्यक्रममा यहाँ उपस्थित र 7वटा प्रदेशमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, राष्ट्रसेवक मित्रहरू, जनप्रतिनिधि मित्रहरू र सम्पूर्ण सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, आज अर्को एउटा खुसीको क्षण हो। हामीले प्रदेश तथा स्थानीय तहमा सडक सञ्जालको निर्माण र स्तरोन्नति वा त्यसमा सुधारको अत्यन्तै प्रभावकारी कार्यक्रमको यहाँ शुभारम्भ गरेका छौँ। एकैचोटि 7वटै प्रदेशमा 210 स्थानीय तहमा यस कार्यक्रमको शुभारम्भ भएको छ र त्यसमा MOU भइरहेको छ। हामीले सडक निर्माणको सम्बन्धमा, सडक सञ्जाल विस्तारको सम्बन्धमा महत्त्वपूर्ण काम गरेका छौँ। खास गरी वर्तमान सरकार बनेपछि यी 3 वर्ष बितेका 3 वर्षको अवधिमा हामीले 2 लेनका, 4 लेनका, 6 लेनका सडकहरू निर्माण गर्ने कामलाई तीव्रता दिएका छौँ। सडकहरूको स्तरोन्नति गर्ने काम, नयाँ निर्माण गर्ने काम, विस्तार गर्ने काम र सडक सँगसँगै सडक पुलहरूको निर्माण, यातायातका क्षेत्रमा अनेक उपलब्धिहरू हामीले हासिल गरेका छौँ। त्यसमा झोलुङ्गे पुलहरू जस्ता कुराहरूबाट आवागमनलाई सहज बनाउने कुरा, धेरै ठाउँमा हामीले नयाँ झोलुङ्गे पुलहरू स्थापना गरेका छौँ। केही ठाउँहरूमा दुर्गमता र कष्टपूर्ण आवागमनलाई सरल बनाउन तुइन भएका ठाउँहरूमा तुइन विस्थापित गरेर झोलुङ्गे पुलहरू निर्माण गरेका छौँ। धेरै यी कनेक्टिभिटीकै क्षेत्रमा हामीले हवाई मैदानहरूलाई, थप हवाई मैदानलाई राति पनि चल्ने सुविधा सम्पन्न हवाई मैदान बनाएका छौँ। हवाई मैदानहरूलाई आधुनिकीकरण गरेका छौँ। नयाँ अन्तर्राष्ट्रिय र क्षेत्रीय रूपमा अन्तर्राष्ट्रिय तहका पोखरा जस्ता विमानस्थल अथवा अन्तर्राष्ट्रिय स्तरको भैरवा विमानस्थल, यिनीहरूलाई सम्पन्नताको नजिकै पुर्याएका छौँ। हुलाकी राजमार्ग लगभग 65% तयार गरिसकेका छौँ र केही वन क्षेत्र, केही आरक्षित क्षेत्र जस्ता कुराहरूले पारेका असहजतालाई पनि ती व्यवधानहरूलाई समाधान गरेर हामी अगाडि बढाउँदैछौँ। दुर्गम क्षेत्रहरूलाई पनि पक्की बाटाहरू, पक्की भन्नाले कालो पत्र मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्,
त्यस प्रकारको डिफेन्स वालहरू सहित पिलरहरू सहित राखिएका सडकहरू अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। सडक राम्रा फराकिला पक्की सडक र सुरक्षित सडक हुनुपर्दछ। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा सङ्घीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्दछ। दुर्घटनाका कतिपय प्राविधिक कारणहरू हुन्छन्। सडक निर्माणमा प्राविधिक त्रुटि रह्यो भने बढी दुर्घटना हुन्छ। त्यसकारण हाम्रा अहिलेसम्मका आफ्ना राष्ट्रिय अनुभवहरू र अन्तर्राष्ट्रिय अनुभवलाई पनि लिएर हामीले दुर्घटनाका सम्भावना हुने खालका प्राविधिक त्रुटि पनि हुन नपाउन्। बाटाहरू, बाटोको आफ्नै सुरक्षा र बाटो आफै सुरक्षित बाटो हुनु पर्यो, उसकै सुरक्षा पनि हुनु पर्यो। बाटो भत्किने बिग्रिने पहिरो जाने त्यस्तो भइ नरहने खालको बाटो हुनु पर्यो। र अर्को कुरा, बाटोको प्रयोगकर्ता, सवारी साधन, त्यसमा रहेका व्यक्तिहरू अथवा आवागमनकर्ता यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुनु पर्यो बाटोमा। त्यस प्रकारका बाटाहरू निर्माण गर्नु पर्यो। हामीले जुन बाटाहरू आज एमओयू गर्दैछौँ र सुरु गरिरहेका छौँ, यी सुरु गर्दाखेरि हामीले ध्यान दिनुपर्दछ। बाटा माथि हेर्दा कालोपत्र छ तर राम्रो सुरक्षित छैन। बाटो आफै सुरक्षित छैन र बाटोले यात्रुहरूलाई, सवारी साधनहरूलाई सुरक्षित राख्ने प्रबन्ध गरेको छैन भने ती बाटाहरू दुर्घटनाका कारण हुन्छन्। हामी सबैलाई थाहा छ र मैले जोड दिइरहेको छु, पटक पटक भनेको छु, जनताको ज्यानको रक्षा, जनताको जीवन हाम्रा निम्ति सबभन्दा बढी महत्त्वपूर्ण छ। जनताको जीवन सुरक्षित र सुखी होस्, त्यसका निम्ति हामी हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित गरिरहेका छौँ। तसर्थ हाम्रा हरेक काममा जनताको जीवनको रक्षा र सुख, हाम्रा हरेक गतिविधि र कामहरूमा यी कुराहरूलाई केन्द्र भागमा हामीले राखेका हुन्छौँ। त्यसकारण यी निर्माणहरू, आगामी अरू निर्माणहरू वा अरू कुनै पनि कुराका विकासका सन्दर्भका हाम्रा प्रयासहरूमा जनतालाई सुरक्षित राख्ने, सेवा सुविधा उनीहरूलाई पुर्याउने, उनीहरूलाई दुःख कष्ट उनीहरूको न्यून गर्ने अथवा समाप्त पार्ने र उनीहरूलाई सुख प्राप्तिको, सुखानुभूतिको एउटा अवस्था सृजना गर्ने, यी कुराहरू हामीले बनाउनु पर्यो। त्यो अवस्था थुप्रै ठाउँहरूबाट कति 386 कति ठाउँबाट निवेदन प्राप्त भएका 392 ठाउँबाट आवेदन प्राप्त भएका, त्यसको छानबिन भइरहेको र यो आज 210 को सङ्ख्यामा हामीले जो भन्यौँ त्यो सङ्ख्याभन्दा बढ्न सक्छ, किनभने हामी त्यसको छानबिन गरिरहेका छौँ र त्यो छानबिन गरिसकेपछि आवश्यकताअनुसार सङ्ख्या बढ्छ। कतिपय ठाउँमा पक्की बाटो भइरहेका ठाउँबाट पनि माग आएको छ भने अवश्य स्तरोन्नतिको कुरा हुनुपर्दछ, त्यसमा सुधारको कुरा हुनुपर्दछ। अथवा बाटो त छ तर बाटोको भित्तापट्टि नाली छैन, त्यस्तो होला, त्यसमा नालीको प्रबन्ध गर्नुपर्दछ। बाटोको छेउपट्टि प्रोटेक्सन वालहरू छैन होला, प्रोटेक्सनका लागि पिलरहरू छैनन् होला, त्यसको प्रबन्ध गर्नुपर्दछ। त्यसकारण पनि माग आएको हुन सक्दछ। तसर्थ निर्माण कार्यमा यी कुराहरूमा ध्यान जाओस्, घुम्तीहरूमा विशेष ध्यान जाओस्, घुम्तीहरूमा विशेष सतर्कता, सङ्केत चिन्हहरू, यस्ता कुराहरूको सन्दर्भमा कुनै पनि प्रकारको कमी कमजोरी नरहोस् कि त्यो सङ्केत चिन्हहरूको अभाव र आउँदै गरेको गाडी कस्तो पोजिसनमा छ भन्ने कुरा हामीले यस सम्बन्धमा ड्राइभरहरूलाई तालिम दिने कुरामा पनि र त्यो प्राप्त गरेको तालिम र जानकारीलाई
कडाइका साथ उसले पालन गर्ने कुरामा पनि ट्राफिक तर्फबाट पनि प्रहरीको तर्फबाट पनि यसमा विशेष ध्यान दिनुपर्ने कि उताबाट केही आइराखेको छ भने केही आएको चालचुल छैन, थाहा पाइएको छैन भनेर ढ्याक्कै जुझ्ने खालको स्थिति बन्छ। यस्ता कुराहरूमा ध्यान दिनेदेखि लिएर ट्राफिक ट्रेनिङदेखि लिएर ओभरटेक गर्दाखेरिका ट्रेनिङ, एउटा दुर्घटनाको कारण ओभरटेक गर्दाखेरि पनि हुने गरेको छ। यस्तो कुराहरूमा चाहिँ ड्राइभरलाई बढी सजग गराउन जरुरी छ। कस्तो अवस्थामा कति बेर ओभरटेक गर्ने, कति बेर नगर्ने, जबरजस्ती गर्दै नगर्ने, ट्राफिक रुल अन्तर्गत बस्ने र बाटाहरू तदनुसारका नै हुने कुराहरूलाई हामीले सुनिश्चित गर्नुपर्छ। हामी विकासको गतिलाई अत्यन्तै तीव्रताका साथ अगाडि बढाइरहेका छौँ, अत्यन्तै तीव्रताका साथ। यस मन्त्रालयलाई लाग्ला हामीले काफी काम गरेका छौँ, अर्को मन्त्रालयलाई त्यस्तै लागेको छ, अथवा अहिले मन्त्रालयहरू काममा जुटेका छन् र काममा तीव्रता दिएका छन्। मैले देखेको छु कि अहिले बाटोहरूको निर्माण अत्यन्तै तीव्र गतिका साथ भएको छ। अब यो कार्यक्रम अगाडि बढेपछि यसले अझ तीव्रता ल्याउनेछ। 210वटा स्थानमा 210वटा तहमा त तीव्रता फेरि थप तीव्रता आउने भयो। यस कारणले गर्दाखेरि अर्थात् हामीले प्रति वर्ष बाटो कति निर्माण गर्छौँ भन्दा नेपालको स्थितिमा मानिसलाई विश्वास गर्न गाह्रो हुने गरीको गतिमा हामी निर्माण गर्छौँ। अर्को कुरा के छ भने निर्माण गर्दाखेरि हामीले प्रोग्रेस देखाउनका लागि यति कालोपत्र गऱ्यौँ भनेर मात्रै हुँदैन। त्यो कालोपत्र गर्ने कुराको कस्तो स्तरको बाटो, कति सुरक्षित बाटो, कस्तो बाटो हामी बनाउँदैछौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। बहुत पीडा त्यति बेला हुन्छ जति बेला हामी सडक दुर्घटनाका कुरा सुन्छौँ। जति बेला सडक दुर्घटना भयो भन्ने सेकेन्ड अगाडि एउटा परिस्थिति हुन्छ, सेकेन्ड पछाडि अर्को परिस्थिति हुन्छ र एउटा दुःखद स्थिति देखा पर्छ। त्यस्तो देखा पर्न नपाओस् भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। त्यो आकस्मिक रूपले दुर्घटनाबाट हुने क्षति जब सुन्छौँ हामी सक्ट हुन्छौँ, हामी आहत हुन्छौँ त्यस कुराबाट। त्यस ठाउँमा आफूलाई राखेर हेर्दा त्यो मनोदशा कस्तो होला, अवस्था कस्तो होला, पीडा कस्तो होला, यस कुरालाई हामीले ध्यानमा राख्नुपर्छ र सुरक्षित बाटाहरू बनाउनुपर्छ। बाटाको लम्बाइ मात्रै जोड्ने होइन, बाटाको गुणस्तरको उचाइ हामीले वृद्धि गर्नुपर्छ। त्यसकारण अब बन्ने बाटाहरू, यी बाटाहरू बाटा बने चाहिँ पहाडमा हामी देख्छौँ नि, बाटा त खोल्दै गएका छन् तर अचम्म लाग्छ त्यस बाटाबाट गाडी बहादुर गोर्खालीले बाहेक अरू कसैले हिँडाउनै सक्दैन, त्यस्ता बाटा छ। अब यो बहादुर गोर्खालीले मात्रै हिँडाउने बाटा होइन कि दुनियाँको कसैले पनि हिँडाउन सक्ने बाटा चाहियो नि हामीलाई। त्यो खालका बाटा चाहिँ हामीले निर्माण गर्नु पर्यो। अबका बाटा हाम्रा त्यस्ता हुनु पर्यो र हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई साकार पार्न हरेक क्षेत्रबाट, शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, पूर्वाधार निर्माणका क्षेत्र, पूर्वाधार मध्ये एउटा सडक सञ्जालको निर्माण, सुधार, विस्तार, यी कामहरू, हवाई यातायातको कुरा, केबल कारको कुरा, झोलुङ्गे पुलहरू, सडकहरू, यिनीहरू सडक पुलहरू, यिनीहरूको कुरा, हवाई मैदानहरूको सुधार विस्तारका कुरा, नयाँ निर्माणका कुरा, हेलिप्याडहरूका निर्माणका कुरा। मैले धेरै पहिले पनि भनेको थिएँ, हरेक पालिकामा कमसेकम दुर्गम ठाउँहरूमा पनि सकेसम्म हेलिप्याड निर्माण होस्, ताकि हामीले डेलिभरी केसमा
यस्ता केसहरूमा आपत परेका महिलाहरूलाई रेस्क्यु गर्ने गरेका छौँ हेलिकप्टरबाट, तर हेलिप्याड नै छैन भने कसरी रेस्क्यु गर्ने? त्यसकारण हरेक पालिकामा नजिकै हेलिप्याड होस् र हेलिप्याडमा हेलिकप्टर राखेर रेस्क्यु गर्न सकियोस्, त्यस प्रकारका कामहरू हरेक पालिकामा कमसेकम। अहिले त वडाहरू ठुला ठुला छन् ग्रामीण क्षेत्रका, हरेक वडामा हेलिप्याड निर्माण गर्न सकियोस्। हेलिप्याड निर्माण गरौँ। हरेक ठाउँमा पोखरी, हरेक ठाउँमा हेलिप्याड। पोखरीको आफ्नो महत्त्व छ, रिचार्ज सिस्टमको आफ्नो महत्त्व छ। त्यसले हावालाई शीतल पार्ने र हावालाई रसिलो बनाउने कुराको पानीको आफ्नो महत्त्व छ। पशुपन्छीहरूलाई पानी पिउने पानीको प्रबन्ध त्यसबाट हुने आफ्नो महत्त्व छ। यसका अरू विभिन्न प्राकृतिक महत्त्वहरू छन्। त्यसकारण पोखरी हामीले हरेक पालिकाहरूमा, सजिलो छैन पहाडतिर, तैपनि पहिले पनि आहालहरू बनाएका हुन्थे, पोखरीहरू बनाएका हुन्थे, डाँडा डाँडामा पोखरीहरू छन्। ठुला ठुला तालहरू हाम्रा पहाडमा त छन्, ठुल्ठुला तालहरू। तराईमा पोखरी, पहाडमा ताल छन् हाम्रा। रारादेखि फोक्सन्डोदेखि चिलिचोदेखि थुप्रै तालहरू, बेगनासदेखि अरू तालहरू अनेक छन्। विभिन्न कुण्डहरू छन्, ताल र कुण्डहरू, ग्लेसियर्स, हिमतालहरू छन् हामीसँग। यस्तो ठाउँमा हामी मानव बस्ती भएका ठाउँहरूमा, गाउँहरूमा पनि पशुपालनका लागि पनि, वृक्षारोपण, फलफुल खेती अथवा अरू खेतीका लागि पनि त्यस्ता पोखरीहरू बनाउने कुराले राम्रो गर्छ। ती कामहरू पनि हामी गरौँ। किनभने विकासको हामी चौतर्फी ढङ्गले अभियान अगाडि बढाउँदैछौँ। कृषिको आधुनिकीकरणमा यी कुराहरू काम लाग्छन्। स्वास्थ्य उपचारको सन्दर्भमा मैले भनेका कुराहरू ती काम लाग्छन्। त्यसकारण यो सम्पूर्ण क्षेत्रतिर हामीले ध्यान दिन जरुरी छ। र टुरिज्मका लागि यस्ता कुराहरूको खास महत्त्व छ। त्यसकारण ताल तलैयाहरूदेखि लिएर, बाटाघाटादेखि लिएर, पुलहरूदेखि लिएर, कतिपय मान्छेहरूलाई झोलुङ्गे पुल तर्न हिँड्न कसैको आवश्यकता हुन्छ, त्यो दिनचर्या हुन्छ, कसैका लागि रमाइलो हुन्छ। यी जस्तो जे भए पनि यस्ता ठाउँहरूको कनेक्टिभिटी, दुर्गम ठाउँहरूलाई सहज बनाउने, त्यसलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने, प्राकृतिक रमणीयताको अवलोकन गर्नेदेखि लिएर त्यहाँको जीव वनस्पति पशुपन्छी आदिको अध्ययन गर्नेदेखि लिएर रिसर्चरहरूका लागि, अनुसन्धाताहरूका लागि समेत उपयोगी हुने यस्ता कामहरू हुन्छन्। त्यसकारण यतापट्टि पनि हामीले ध्यान दिने जरुरी छ। जे होस्, हामी विकासका गतिमा लगातार अगाडि बढेका छौँ र आज फेरि एउटा नयाँ उचाइको काम हामीले गरेका छौँ। फेरि एउटा नयाँ अभियान सुरु गरेका छौँ। यो राष्ट्रिय अभियान हो, राष्ट्रव्यापी अभियान हो। यो हाम्रा निम्ति एउटा गौरवको अभियान हो। यस अभियानलाई सफल पार्न म सङ्घीय सरकार, सङ्घीय मन्त्रालय, त्यसै गरेर प्रदेश सरकारहरू, प्रदेशका सम्बन्धित सरकारहरू, सम्बन्धित मन्त्रालयहरू, स्थानीय तहहरू सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु कि मैले भनेअनुसार यसलाई परिपक्व ढङ्गले तीव्रताका साथ अगाडि बढाउँ। हाम्रो देश विकसित नहुने, अविकसित हुने देश होइन। हामी सिफारिस भइसकेका छौँ विकासशील देशमा ग्रेजुएसनका लागि। अब ती लक्ष्यहरू हामीले 5 वर्षभित्र हामी सिफारिस त भइसक्यौँ। 5 वर्षभित्र अब हामीले लगभग दिगो विकास लक्ष्यका जुन प्यारामिटर्स छन्, मापदण्डहरू छन्, ती मापदण्डहरूलाई 2030 सम्म पर्खिरहनु पर्ने आवश्यकता छैन। त्योभन्दा अगाडि पुरा गर्न सक्छौँ, किनभने हामीमा त्यो पुरा गर्ने प्रचुर सम्भावना छ। यस बीचमा हामीले उथल पुथलकारी कामहरू गरेका छौँ। देख्दाखेरि सामान्य जस्तो लाग्ने हाम्रो जस्तो देशलाई हामीले सङ्कल्प गरेपछि हुने रहेछ नि। हामीले खुल्ला दिशामुक्त देश बनायौँ।
सभ्यताको एउटा सिँढी माथि उठ्यो देश। कति असभ्यताको स्थिति थियो, त्यस असभ्यताको स्थितिबाट देशलाई एउटा सभ्यताको स्थितिमा उठाइयो। ओडिएफ कन्ट्रीको रूपमा। यसरी के भने हामीले एउटा स्तर हासिल गरेका छौँ, उचाइ उठाएका छौँ, उचाइमा उठाएका छौँ, देशलाई सभ्यताको उचाइमा उठाएका छौँ, विकासको एउटा नयाँ उचाइमा, सामाजिक विकासको नयाँ उचाइमा उठाएका छौँ। यो भौतिक विकासको उचाइले सामाजिक विकासको उचाइलाई माथि उठाउँछ। भौतिक विकास पनि नहुने, सामाजिक विकास पनि नहुने, चेतनाको विकास पनि नहुने, यता आधारभूत विकासका प्रश्नहरूमा पनि पछाडि पर्ने हो भने समाज कताबाट विकास हुन्छ? त्यसकारण हामीले चेतनामा विकास, चौतर्फी विकास, भौतिक पूर्वाधार र संरचनाहरूको विकास, ऊर्जाको क्षेत्रको विकास, आइटीको क्षेत्रको विकास, हामीले डिजिटल नेपालको रफ्तारका साथ, गतिका साथ डिजिटल नेपाललाई अगाडि बढाएका छौँ। हामी आधुनिक प्रविधिको प्रयोगमा तीव्र गतिका साथ अगाडि बढेका छौँ। थुप्रै कुराहरू, अस्ति मैले डिजिटल सोइल टेस्टको उद्घाटन गर्दाखेरि पनि भनेको थिएँ, दक्षिण एसियामा नेपाल पहिलो हो डिजिटल सोइल टेस्टका लागि। कोभिड-19 को मुकाबला, त्यसको नियन्त्रण र त्यसलाई नियन्त्रणभित्र राख्ने कुरा र कम क्षति हुने कुरामा हामी धेरै अगाडि छौँ। विश्वका धेरै देशहरूभन्दा हामी अगाडि छौँ। अलिक आर्थिक रूपमा हामी पछाडि आउँला, हाम्रा हस्पिटलहरूको सुविधाको मात्रामा हिसाबमा हामी पछाडि थियौँ। हामी पहिलो स्वाब टेस्ट हामीले बाहिर पठाएर गर्नु परेको थियो, तर अहिले हामीसँग 82-83 ठाउँबाट एकैचोटि हुन्छ। हामीले 300 भन्दा बढी ठाउँबाट भ्याक्सिन लिने प्रबन्ध गर्यौँ। अहिले 5 लाख भन्दा बढी मान्छेहरूले भ्याक्सिन लिइसकेका छन्। कति 5 लाख भन्दा बढीले होइन, कतिले ल्याएको छ त्यस्तै होला। 5 लाख भन्दा बढी मान्छेले, जे होस् 5 लाख भन्दा बढी नै छ। आँकडा अरू मिलेन भने पनि तल चाहिँ आउँदैन, माथि नै जान्छ। हामीले त्यो तीव्रताका साथ गरेका छौँ। अथवा हाम्रो जस्तो देशमा, हाम्रो जस्तो मानसिकता भएको देशमा र कतिपय विरोधका लागि विरोध, जसरी पनि विरोध, जेमा पनि विरोध गर्ने प्रवृत्ति भएका देशमा देशप्रतिको जिम्मेवारी बोध होइन, जनताप्रतिको जिम्मेवारी बोध होइन, विकासप्रतिको जिम्मेवारी बोध होइन, आफ्नो स्वार्थप्रतिको लगावले हिरिक्क हुने प्रवृत्ति भएको देशमा आफ्नो स्वार्थ पुरा गर्नका लागि माइती घरको गीत जस्तो म बेचिदिन्छु, जे पनि बेचिदिन्छु भन्ने गीत माइती घरमै होला सायद, एउटा पुरानो फिल्ममा गीत थियो। त्यस्तै जे पनि गर्न तयार हुने सम्मका प्रवृत्तिहरूको बिगबिगिरहेका देशमा हामीले जुन दिगो विकास दृढताका साथ तीव्र गतिमा अगाडि बढाएका छौँ, यो असाधारण उपलब्धि हो। यस असाधारण उपलब्धिलाई हामीले स्थायित्व दिनुपर्छ, निरन्तरता दिनुपर्छ र अझ उचाइमा यसलाई पुर्याउनुपर्छ, जुन हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसँग मिल्छ। आज यति भन्दै यस काममा लाग्नुभएका सबै साथीहरू, केन्द्रदेखि स्थानीय तहसम्म, सरकारका मन्त्रीज्यूहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न तहका जनप्रतिनिधि साथीहरू, यसमा पोलिटिकल पार्टीका साथीहरू लाग्नुभएको होला, प्राविधिकहरू लाग्नुभएको होला, राष्ट्रसेवकहरू बेसरी खटिनुभएको होला, जो जसले यसमा योगदान गर्नुभएको छ सबैप्रति धन्यवाद ज्ञापन गर्दै र यस कार्यक्रमको आयोजनाका लागि यो एउटा ऐतिहासिक आयोजना हो।
त्यो यस्तो ऐतिहासिक आयोजनाका लागि म मन्त्रालयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैमा यस्ता कार्यक्रमहरू अझ अगाडि बढाउँदै लैजाउँ, हौसला बढोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आयोजना गरेको यस कार्यक्रममा प्रमुख आतिथ्यता जनाई हाम्रो हौसला बढाइदिनु भएकोमा र अत्यन्तै सारगर्भित निर्देशन एवं मन्तव्य राखिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस पश्चात उपस्थित सम्पूर्ण महानुभावहरूलाई चियापान कार्यक्रममा सरिक भइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार। प्रत्येक वर्ष तराई तथा भित्री मधेसका जिल्लाहरूमा जाडोयाममा शीतलहर र हिमाली भेगमा हिमपातले हुने चिसोको कारण जनजीवन प्रभावित हुने गरेको छ। चिसोबाट बच्न गोडामाथिदेखि नै बाक्लो तथा न्यानो लुगा लगाउने गरौँ, धुम्रपान तथा मद्यपानको सेवन नगरौँ, कोठा न्यानो पारौँ र